गाइज वेलकम बैक टु माई युट्युब च्यानल नमस्कार स्वागत छ सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो कुर्मी टेकी युट्युब च्यानलमा साथीहरू सधैँ जस्तो आज पनि म तपाईँहरूको अगाडि एउटा नयाँ भिडियो लिएर उपस्थित भएका छौँ र आजको यो भिडियोमा रोमेनियाबाट आएको डिमान्डको बारेमा कुरा गर्छु साथीहरू रोमेनियामा रहेको एउटा प्रतिष्ठित कम्पनीबाट केही नेपाली वर्करहरूको लागि भिसाको डिमान्ड आएछ साथीहरू यो डिमान्ड नेपालको कुन मेन पावरमा आएछ रोमेनियाको कुन कम्पनीबाट डिमान्ड आएछ नेपालको कुन मेन पावरमा डिमान्ड छ मेन पावरको कन्ट्याक्ट नम्बर कति हो यो डिमान्डको लोट नम्बर कति हो त्यो सम्पूर्ण जानकारी म तपाईँहरूलाई भिडियोमा चाहिँ दिन गइरहेको छु तपाईँहरू भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला र अगाडि दिनमा अझ यस्तै भिडियोहरू अझै हेर्न चाहनुहुन्छ भने यो सब्सक्राइब बटम देखिरहेको रहे यो बटम दबाएर च्यानललाई सब्सक्राइब गरेर राख्नु होला साथीहरू च्यानल सब्सक्राइब गरेपछि साइडमा नोटिफिकेसन बेल आउँछ यो नोटिफिकेसन बेलमा क्लिक गरेर अल माथि चाहिँ राख्नु होला मेरो अर्को अपडेट पाउनुको लागि र तपाईँहरूले फेसबुक इन्स्टाग्राम चलाउनुहुन्छ भने मेरो फेसबुक र इन्स्टाग्रामको लिङ्क चाहिँ यो डिस्क्रिप्सन डिस्क्रिप्सनमा रहेछ तपाईँहरू त्यहाँ गएर पनि मलाई फलो गरिराख्नुहोस् म त्यहाँ पनि डिमान्डहरूको बारेमा चाहिँ अपडेट दिन्छु त ल साथीहरू आज म तपाईँहरूको अगाडि चाहिँ को डिमांड चाहिँ सेयर गर्न त ल साथीहरू तपाईँहरू यहाँ चाहिँ स्क्रिनमा हेर्नु जुन रोमेनियाको डिमान्ड पेपर छ चा। त्यो चाहिँ स्क्रिनमा मैले राखिदिएछु र माथि छ रोमेनियामा रोजगार त्यस्तै यहाँ चाहिँ साथीहरू कम्पनीको नाम देखाइरहेछ टिएकेटी होइन आउट सौडिङ आउटसोर्सिङ एसआरएल यो चाहिँ सहर रोमेनियामा रहेछ ट्याक्ट आउटसोर्सिङ एसआरएल यो कम्पनीको नाम छ र यो चाहिँ सहर रोमेनियामा रहेछ यो रोमेनियाको डिमान्ड छ यहाँ चाहिँ साथीहरू पुरुष स्वीकृति मिति देखाइरहेछ जुन डेटमा नेपाल गभर्मेन्टले यसलाई अप्रुभल गरेको थियो दुई हजार उनासी आठ महिना बिस गतेमा यो डिमान्ड अप्रुभल भएछ त्यस्तै यहाँ चाहिँ साथीहरू डिमान्डको जुन चलानी नम्बर हुन्छ त्यो चलाने नम्बर देखाइरहेछ साठी उन्नाइस उन्तिस पच्चिस साठी उन्नाइस उन्तिस पच्चिस र डिमान्डको जुन लट नम्बर हुन्छ साथीहरू त्यो लट नम्बर देखाइरहेछ सत्ताइस उनसत्तरी तिरासी सत्ताइस उनसत्तरी तिरासी टू सेभेन सिक्स नाइन एट थ्री यो चाहिँ लट नम्बर भइसक्यो र यहाँ चाहिँ साथीहरू कामदारको पदको कुरा गर्दाखेरि यहाँ फ्याक्ट्री वर्करको लागि एक सयजना पुरुष र बिसजना महिला चाहियो जम्मा एक सय बिसजना नेपाली वर्करको लागि यो डिमान्ड छ सा, साथीहरू यसमा सेलरी तपाईँहरूको पाँच सौ पचास युएसडी हुन्छ पाँच सय पचास युएसडीको पाँच सौ पचास डलरको नेपाली करेन्सीमा बहत्तरी हजार चार सौ तिरानब्बे तेह्र रुपियाँ हुन्छ त्यस्तै यहाँ चाहिँ साथीहरू अवर टाइमको सुविधा कम्पनीको अनुसारले दिने हो एक दिनमा तपाईँहरूलाई आठ घन्टा ड्युटी गर्नुपर्छ हप्तामा छ दिन काम गर्नुपर्छ वार्षिक विधा कम्पनीले दिँदैन त्यस्तै कम्पनीले चाहिँ वार्षिक विधा कम्पनी आफ्नो अनुसारले दिन्छ खाना र बस्ने सुविधा चाहिँ यसमा छ खानाको सुविधा चाहिँ कम्पनीले दिँदैन होइन यहाँ त्यस्तै त्यस्तै यहाँ चाहिँ साथीहरू बस्ने सुविधा चाहिँ कम्पनीले दिन्छ र एग्रिमेन्ट दुई वर्षको हुन्छ अब साथीहरू अन्तर्वार्ताको कुरा गरौँ अन्तर्वार्ता मेन पावर कार्यालय काठमाडौँ दुई हजार उनासी पुस एक गते सोह्र डिसेम्बर दुई हजार बाइसमा आज चाहिँ साथीहरू नौ डिसेम्बर भइसक्यो सोह्र डिसेम्बरको यो डिमान्डको इन्टरभ्यू छ तपाईँहरू जान चाहनुहुन्छ भने चा तपाईँहरू भिडियो चाहिँ फुल भिडियो हेर्नुहोस् अनि तपाईँहरूलाई सबै कुरा चाहिँ थाहा चा। हुन्छ जुन मेन पावरमा यहाँ डिमान्ड आएछ त्यो मेन पावरको नाम रहेछ होप इन्टरनेसनल प्राइभेट लिमिटेड होप इन्टरनेसनल प्राइभेट लिमिटेड र यसको जुन लोकेसन छ यो मेन पावरको रानी बजार लाजिम पथ रानी बजार लाजिम पथ काठमाडौँ नेपाल र फोन नम्बर देखाइरहेछ साथीहरू यहाँ एट एट फाइभ थ्री सिक्स त्यस्तै यहाँ चाहिँ एउटा टेल नम्बर पनि छ जिरो वान फोर जिरो जिरो 2151 वान फाइभ वान त्यस्तै अझै एउटा नम्बर छ जिरो वान फोर जिरो जिरो टू वान थ्री नाइन यो चाहिँ साथीहरू मेन पावरको डिटेल भइसक्यो यो मेन पावरमा यो डिमान्ड आएछ जुन रोमेनियाको डिमान्ड म तपाईँहरूसँग एक्सप्लेन गरेको यो चाहिँ यो मेन पावरमा होप इन्टरनेसनल प्राइभेट लिमिटेडमा आएछ सा, साथीहरू यो डिमान्ड चाहिँ हन्ड्रेड पर्सेन्ट जेन्युन छ कुनै फेक्स छैन तपाईँहरूलाई डाउट लाग्छ भने तपाईँहरू आफ्नो मोबाइलबाट आफ्नो कम्प्युटरबाट नेपाल गभर्मेन्टको साइडमा गएर चेक पनि गर्न सकिन्छु त्यहीँ भएर म तपाईँहरूलाई एलटी नम्बर पनि दिएको त ल साथीहरू आजको यो भिडियोमा रोमेनियाबाट आएको डिमान्ड म तपाईँहरूलाई अगाडि चाहिँ एक्सप्लेन गरेको यसमा चाहिँ साथीहरू टोटल एक सौ बिसजना नेपालीको माग थियो अब त तपाईँहरूलाई यस्तै भिडियोहरू अझै अगाडि दिनमा मनपर्छ भने यो च्यानललाई सब्सक्राइब गरेर जानु त ल साथीहरू आजको भिडियोमा यहीँसम्म अब भेट्छु नेक्स्ट भिडियोमा थ्याङ्क्स फर वाचिङ